सर्वे सन्तु निरामया शरीरमाध्यम खलु धर्म साधनम। नमस्कार। आयुर्वेद भाग 45 मा म ऐरेलुका बारेमा जानकारी दिनेछु। सबभन्दा पहिला परिभाषा राख्न चाहे। कुलचन्द्र शर्माले गवाछी, चित्रा र गोडुम्बा तितो बाटुलो काँक्रो विशेषका नाम हुन्। इन्द्रबारुणी र विशाला भनेको ऐरेलु हो भनेर लेख्नुभएको छ। केएन स्वामीले गवाछी, गोडुम्बा, मृगादनीलाई ऐरेलु, चित्रा मृगाछीलाई मृगा आँखे गोठाले काँक्रो, आत्मरक्षा इन्द्रबारुणी महाफालालाई ठुलो जातको ऐरेलु, विशाला र चित्रदेवीलाई इन्द्रायण वा इन्द्रेणी लहरो, ऐन्द्रीलाई सानो जातको ऐरेलु, गवादनी, त्रपुसी, बारुणी, वृक्षभाछी, वृषादनीलाई ऐरेलु, क्षुद्रफलालाई ऐरेलु, अति सानो गोठाले काँक्रो भनेर लेख्नुभएको छ। नेपाली बृहत शब्दकोशले ऐरेलुको अर्थमा जङ्गलमा पाइने एक प्रकारको तितो काँक्रो भनेर लेखेको छ। डाक्टर कृष्णचन्द्र चुनेकरले ऐरेलुलाई अङ्ग्रेजीमा कलोसिन्थ तथा ल्याटिन भाषामा सिट्रिलस कलसिन्थिस साड भनिन्छ। वानस्पतिक नाम कुसुमिस ट्रिगोनस रक्स भएको बोटलाई पनि ऐरेलु मान्ने गरिएको पाइन्छ भनेर लेख्नुभएको छ। विश्वनाथ द्विवेदी शास्त्रीले सानो खालको ऐरेलुलाई ल्याटिन भाषामा कुसुमिस ट्रिगोनस वा ब्रायोनिया स्काब्रेला भनिन्छ। पहेँलो फुल फुल्ने ठुलो ऐरेलुलाई भने ल्याटिन भाषामा सिट्रिलस कलिसिन्थिस वा कुसुमिज कलसिन्थिस भनिन्छ। यसको लहरा तरबुजाको जस्तै हुन्छ। फल पनि लामा र गोला दुई थरीका हुन्छन्। पहेँलो फुल फुल्दछ। सेतो फुल फुल्ने ठुलो ऐरेलु पनि हुन्छ। यसका फल कागतीका जत्रा हुन्छन्। ऐरेलुको धुलोको नसले धेरै आछ्यु आउँदछ भनेर लेख्नुभएको छ। आचार्य बालकृष्णले ऐरेलुको वानस्पतिक नाम सिट्रिलस कलसिन्थिस लिन साड वा कुसुमिज कलसिन्थिस लिन हो। यसलाई अङ्ग्रेजीमा कलोसिन्थ वा बिटर यापल भनिन्छ। सानो, ठुलो र जङ्गली गरी यो 3 किसिमको हुन्छ भनेर लेख्नुभएको छ। डाक्टर सतीशचन्द्र साङ्खेदारले सानो जातको ऐरेलुको सिट्रिलस कलसिन्थिस साड, ठुलो जातको ऐरेलुको कुसुमिस ट्रिगोनस रक्स र अर्को एउटा बेग्लै जातको ऐरेलुको कुसुमिस प्रफिटेरम लिन र ट्राइकोस्यान्थस पाल्माटा रक्सलाई पनि ऐरेलु भनेर प्रयोग गरिरहेको पाइन्छ। ऐरेलुलाई हिन्दीमा इनारुन र नेपालीमा इन्द्राणी भनिन्छ भनेर पनि आचार्य बालकृष्णले लेख्नुभएको छ। भारत सरकारबाट प्रकाशित द आयुर्वेदिक फार्माकोपिया अफ इन्डिया भोलम 2 र 3 मा इन्द्रबारुणीको वानस्पतिक नाम सिट्रिलस कलसिन्थिस साड हो र यो कुकुरबिटेसियी परिवारमा पर्दछ। यसको जराको धुलो 1 देखि 3 ग्रामसम्म। यसको पात बाहिरी रोगका लागि मात्र प्रयोग हुन्छ। यसको फलको धुलो 0.125 देखि 0.5 ग्रामसम्म वा 0.25 देखि 0.5 ग्रामसम्म ओखतीमा प्रयोग हुन्छ भनेर लेखिएको छ। पेयर डी अमरकोशले सानो जातको ऐरेलुको वानस्पतिक नाम कुसुमिस मेडर्स प्याडनस लिन तथा ठुलो जातको ऐरेलुको वानस्पतिक नाम सिट्रिलस कलसिन्थिस लिन साड भनेर लेखेको छ। ठुलो जातको ऐरेलुलाई अङ्ग्रेजीमा बिटर मेलन वा बिटर एप्पल भनिन्छ भनेर पनि त्यहाँ लेखिएको छ। अब म प्राचीन ग्रन्थका वचनहरू राख्न चाहन्छु। सबभन्दा पहिला अभिधान मञ्जरीका कुरा गरौँ। विशाला बारुणी चन्द्र बारुणी सुर बारुणी गवादिनी गवाक्षेन्द्री वृक्षाक्षी च वृषादनी। विशाला बारुणी, इन्द्रबारुणी, सुरबारुणी, गवादिनी, गवाक्षी, ऐन्द्री, वृक्षाक्षी र वृषादनी यी ऐरेलुका संस्कृत पर्यायवाची नामहरू हुन्। महाफलान्या गजचिद्विटास्यान् मृगादिनी चित्रफलात्मरक्षा वसा मृगाक्षी त्रपुषा विशाला गजा वदन्ती शीतपुष्पिकेति। महाफला गजचिद्विटा मृगादिनी चित्रफला आत्मरक्षा वसा मृगाक्षी त्रपुषा विशाला गजावदन्ती र शीतपुष्पिका यी ठुलो जातको ऐरेलुका नामहरू हुन्। अब म अभिधान रत्नमालाका कुरा राख्न चाहन्छु। गवादनी मृगोर्बारु गवाक्षी गजचिर्विटा विशाला च विशल्या च बारुणी शक्रबारुणी। गवादनी मृगोर्बारु गवाक्षी गजचिर्विटा विशाला विशल्या बारुणी र शक्रबारुणी यी ऐरेलुका नाम हुन्।
अब अमरकोशका कुरा राख्न चाहे, चित्रा गवाछी गोडुम्बा विशाला तेन्द्र बारुणी, तितो बाटुलो काँक्रो विशेष अथवा गवाछी गोडुम्बा र चित्रा ऐरलु चाहिँ इन्द्रबारुणी र विशाला भनेर त्यसको अर्थ कुलचन्द्र शर्मा गौतमले लेख्नुभएको छ। अब म अष्टाङ्ग निघण्टुका कुरा राख्न चाहन्छु। इन्द्रबारुणिका च इन्द्री गवाछी गजचिरविटी विशाला च विशल्या च शैव प्रोक्ता गवादनी। इन्द्रबारुणिका ऐन्द्री गवाछी गजचिरविटी विशाला विशल्या र गवादनी यी ऐरेलुका संस्कृत पर्यायवाची नामहरू हुन्। अब यसपछि कैयदेव निघण्टुको पालो आएको छ। ऐन्द्री तेन्द्र सुरेन्द्राभा गवाछी सुरबारिणी, ऐन्द्रीर्बारु क्षुद्रफला वृषभाक्षी वृषादनी, मृगवक्षा मृगैर्बारु विशाला चन्द्रबारुणी, आत्मरक्षा चित्रफला चित्रदेवी महाफला, स्थाणुकर्णी धनुश्रेणी त्रपुसी गजचिरवटी, गवादनी हस्तिदन्ती सुरपावा मरुसम्भवा, ऐन्द्री तिक्ता कटुर्लघ्वी कटुपाका विरेचनी, उष्णवीर्य हरेत पित्तम कफमेह व्रणः कृमिन्, श्वासकाशा पची कुष्ठ प्लीहा नाह गरोदरम, कामला मुडगर्वास्म ग्रन्थिगण्डामयं विषम्। ऐन्द्री इन्द्र सुरेन्द्राभा गवाछी सुरबारुणी, ऐन्द्रीर्बारु क्षुद्रफला वृषभाक्षी वृषादनी, मृगभक्षा मृगैर्बारु विशाला इन्द्रबारुणी, आत्मरक्षा चित्रफला चित्रदेवी महाफला, स्थाणुकर्णी धनुश्रेणी त्रपुसी गजचिरवटी, गवादनी हस्तिदन्ती सुरपाहुवा र मरुसम्भवा यी ऐरलुका नामहरू हुन्। यो तितो पिरो पचाउन सहज, पचेपछि पिरो, रेचनी, उष्णवीर्यको तथा पित्त विकार कफ विकार प्रमेह घाउ घटिरा किरा दम खोकी अपची कुष्ठ फियोका रोग आनाह विष विकार कमलपित्त मूढगर्भ पत्थरी ग्रन्थिगाँड र विष विकार नाश गर्ने गुणको हुन्छ। धन्वन्तरी निघण्टु लेख्दछ ऐन्द्रेन्द्रबारुणीन्द्रावा थेन्द्रबारुर्मृगादनी गवादनी क्षुद्रफला वृषभाक्षी गवाक्षपी इन्द्रबारुणिका तृष्णा रेचनी कटुका तथा कृमिश्लेष्म व्रणान् हन्ति सर्वोदरान्यपि। ऐन्द्री इन्द्रबारुणी इन्द्र र यसका पर्यायवाची शब्द इन्द्रबारु मृगादनी गवादनी क्षुद्रफला वृषभाक्षी र गवाक्षी यी ऐरेलुका नाम हुन्। यो अति उष्णवीर्यको रेचनी पिरो तथा किरा कफ विकार घाउ खटिरा र सबै खालका पेटका रोग नाश गर्ने गुणको हुन्छ। अत्यन्द्रबारुणी प्रोक्ता विशाला च महाफला आत्मरक्षा चित्रफला त्रपुसी त्रपुसा च सा इन्द्रबारु द्वयं तिक्तं कटुपाके रसे लघु वीर्योष्णं कामला पित्त कफश्ली पदनाशनम्। इन्द्रबारुणी विशाला महाफला आत्मरक्षा चित्रफला त्रपुसी र त्रपुसा यी ठुलो खालको ऐरेलुका संस्कृत पर्यायवाची नामहरू हुन्। दुवै खालका ऐरेलु तिता पचेपछि पीडा पचाउन सहज उष्णवीर्यका तथा कमल पित्त पित्त विकार कफ विकार र हात्तीपाइले रोग नाश गर्ने गुणका हुन्छन्। श्वेतपुष्पी मृगाक्षी च मृगैर्बारुर्मृगादनी हस्तिदन्ती नागदन्ती बारुणी गजचिरवटा कण्ठरोगा पचै श्वास काशप्लीह कफोदरान् मूढगर्भं च हरति कुष्ठदुष्ट व्रणाञ्जयेत्। श्वेतपुष्पी मृगाक्षी मृगैर्बारु मृगादनी हस्तिदन्ती नागदन्ती बारुणी र गजचिरवटा यी ऐरेलुका नाम हुन्। ऐरेलु विशेष भनिएको छ यहाँ। यो घाँटीका रोग अपची दम खोकी फियोका रोग कफ विकार पेटका रोग मूढगर्भ कुष्ठ र खराब घाउ घटिरा नाशक हुन्छ। यसको अर्थ यही नै हो। अब निघण्टु रत्नाकरका कुरा म यहाँहरूलाई राख्दछु। लगेन्द्र बारुणी प्रोक्ता पाके कट्टी च तिक्तका सीता सरोष्ण वीर्या च लग्गी चैव प्रकीर्तिता गुल्म पित्तोदर कफ कृमिकुष्ठ जरा व्रणान् श्वासकाश ग्रन्थि मिह मूढगर्भक कामला प्लीहानं शुष्क गर्भञ्च गलगण्डं विषं तथा अनाहं वातमपि च चामं दुष्टोदरं तथा सर्वोदराणि पाण्डुञ्च नाशयेदिति कीर्तिता। ऐरेलु पचाउन सहज पचेपछि पिरो र तितो शीतवीर्यको मलमूत्रलाई तलतिर सार्ने उष्णवीर्यको र पचाउन सहज हुने गुणको हुन्छ। यसले गुल्म पित्त विकार पेटका रोग कफ विकार किरा कुष्ठ ज्वरो घाउ खटिरा दम खोकी गाँठागुठी प्रमेह मूढगर्भ कामला फियोको रोग
शुष्क गर्भ, गलगण्ड, विषविकार, आनाह, पित्तविकार, आमविकार, पेटका खराबी, पेटका सबै रोग र पाण्डु नाश गर्ने गुण बोक्दछ भनिएको छ। अब निघण्टु शेषले के भन्दछ हेरौँ। स्यादिन्द्र वारुण्यम चैन्द्रे विषादनि गवादनि इन्द्रैर्वारु क्षुद्रफला गोडुम्बाच गवाच्छपि। इन्द्रवारुणी ऐन्द्री विषादनि गवादनि इन्द्रैर्वारु क्षुद्रफला गोडुम्बा र गवाछी ऐरलुका संस्कृत नाम हुन्। द्वितीय इन्द्रवारुण्यम तु चित्रफला महाफला आत्मरक्षा विशाला च त्रपुसी तुम्बसीत्यपि। इन्द्रवारुणी चित्रफला महाफला आत्मरक्षा शिला त्रपुसी र तुम्बसी यी अर्को खालका ऐरलुका संस्कृत नाम हुन्। त्यसपछि पर्याय रत्नमालाका कुरा हेरौँ। ऐन्द्रिन्द्रवारुणी चित्रा गवाछी गजचिरवटा मृगैर्वारु पिटङ्कोटी विशाला च मृगादनि। ऐन्द्री इन्द्रवारुणी चित्रा गवाछी गजचिरवटा मृगैर्वारु पिटङ्कोटी विशाला र मृगादनि ऐरलुका नाम हुन्। अब भाप्रकाश निघण्टुका कुरा हेरौँ। ऐन्द्रिन्द्रवारुणी चित्रा गवाची च गवादनि वारुणी च पराप्युक्ता सा विशाला महाफला श्वेतपुष्पा मृगाची च मृगैर्वारु मृगादनि गवादनि द्वयं तिक्तं पाके कटुसरं लघु वीर्योष्णं कामला पित्त कफप्लीहो दरापहं श्वासकाशापहं कुष्ठ गुल्मग्रन्थि व्रणप्रणोद प्रमेह मुडगर्वास मगण्डा मय विषापहम। ऐन्द्री इन्द्रवारुणी चित्रा गवाछी गवादनी र वारुणी ऐरलुका नाम हुन्। विशाला महाफला श्वेतपुष्पा मृगाछी मृगैर्वारु र मृगादनी ठुलो जातको ऐरलुका नाम हुन्। दुवै सुरुमा तिता र पछि पीरा हुन्छन्। यिनले मलमूत्र खुलाउँदछन्, पचाउन सहज हुन्छन् र गर्मी गर्ने गुणका हुन्छन्। कमल पित्त, पित्त विकार, कफ विकार, फियोका रोग, पेटका रोग, दम, खोकी, कुष्ठ, गुल्म, गाँठे रोग, खटिरा, प्रमेह, मूढगर्भ, आम विकार, गण्ड रोग र विष विकार यिनले नाश गर्दछन् भनेर लेखिएको छ। मदनपाल निघण्टुमा इन्द्रवारुण्यथेन्द्राहुं वृषभाक्षी गवादिनी ऐन्द्रवारु क्षुद्रफला विशालेन्द्री वृषादनी। इन्द्रवारुणी इन्द्राह वृषभाक्षी गवादिनी ऐन्द्रवारु क्षुद्रफला विशाला ऐन्द्री र वृषादनी ठुलो जातका ऐरलुका सांसद पर्यावाची नाम हुन्। अत्यन्द्रवारुणी चित्रा फला चित्रा महाफला आत्मरक्षा नागदन्ती त्रपुसी गजचिरवटी श्वेतपुष्पी मृगाक्षी च तथा पच्यसुरामता मरुद्भवा कृमि गुहा चित्रदेवी च कीर्तिता। ऐन्द्रवारु द्वयं तिक्तं कटुपाके शरं लघु वीर्योष्णं कामला पित्त कफप्लीहो दरापहम्। अत्यन्द्रवारुणी चित्रा महाफला आत्मरक्षा नागदन्ती त्रपुसी गजचिरवटी श्वेतपुष्पी मृगाक्षी पच्यसुरा मरुद्भवा कृमि गुहा र चित्रदेवी इन्द्रवारुणी विशेषका संस्कृत पर्यावाची नाम हुन्। यी दुवै इन्द्रवारुणी अर्थात् ऐरेलुमा तितो पिरो पचेपछि दिशा पिसाब खुलाउने, पचाउन हलुका, गर्मी गर्ने, कमल पित्त, पित्त विकार, कफ विकार, फियोका रोग र पेटका रोग नाश गर्ने गुण हुन्छ। यवतिक्तोद्भवं तैलम् ईशतिक्तं रसायनं दीपनं लेखनं मेद्यं पथ्यं दोषत्रयापहम्। ऐरेलु विशेषको तेल के तितो, रसायनी, दीपनी, लेखनी, बुद्धिवर्धक, पथ्य र त्रिदोष नाशक हुन्छ। अब मदनादि निघण्टुका कुरा गरौँ। विशाला चमृगैर्वारु गवाक्षी गजचिरवटी गवादने स्थूलफला मृगवत्सेन्द्रवारुणी। विशाला मृगैर्वारु गवाक्षी गजचिरवटी गवादनी स्थूलफला मृगवत्स र इन्द्रवारुणी ऐरलुका नाम हुन्। विशाल्यान्या चित्रफला त्रपुसी मरुसम्भवा इन्द्रवारु हस्तिदन्ता चित्रादेवी महाफला कफपित्तहरा लघ्वी तिक्ता कट्टे विपाकता कामला पाण्डुसमनी विज्ञेया सुरवारिणी। विशाला चित्रफला त्रपुसी मरुसम्भवा इन्द्रवारु हस्तिदन्ता चित्रा देवी र महाफला यी अर्को थरी ऐरेलुका संस्कृत नाम हुन्। ऐरेलु कफ विकार र पित्त विकार नाशक, पचाउन सहज, तितो, पछेपछि पिरो तथा कमल पित्त, पाण्डु र पाण्डु रोग शान्त पार्ने गुणको हुन्छ भनेर यसको अर्थ हुन्छ। अब राज निघण्टुका कुरा गरौँ। ऐन्द्रेन्द्रवारुण्यरुणा मृगादने गवादने क्षुद्र सयेन्द्र चिरविटा सूर्याभिषग्नि गुणकर्णिका मरा माता सुवर्णा सुफला च तारका वृषभाक्षी गवाक्षी च पितपुष्पेन्द्र वल्लरी हेमपुष्पी क्षुद्रफला वारुणी बालक प्रिया रक्तेर्वारो विशलता शक्रवल्ली विशापहा अमृता विषवल्ली च ज्ञेयो न त्रिं सदा वया। इन्द्रवारुणिका तिक्ता कटु सीता च रेशनी गुल्मपित्तोदर श्लेष्म कृमिकुष्ठ ज्वरापहा। ऐन्द्री इन्द्रवारुणी अरुणा मृगादनी गवादनी क्षुद्रसहा इन्द्रचिरविटा सूर्या विषग्नि गुणकर्णिका अमरा
माता सुवर्णा सुफला तारका वृषभाक्षी गवाक्षी पितपुष्पी इन्द्रबल्लरी हेमपुष्पी क्षुद्रफला बारुणी बालकप्रिया रक्तरबारु विशलता शक्रवल्ली विषापाह अमृता र विषवल्ली यी 29 नाम ऐरेलुका संस्कृत नाम हुन्। यो तितो पिरो शीतवीर्यको र रेचनीय हुन्छ। यसले गुल्म पित्त विकार पेटका रोग कफ विकार किरा कुष्ठ र ज्वरो नाश गर्दछ। महेन्द्र बारुणी रम्या चित्रबल्ली महाफला सा महेन्द्रे चित्रफला त्रपुसी त्रपुषा च सा आत्मरक्षा विशाला च दीर्घबल्ली बृहत् फला स्यात् बृहत् बारुणी सौम्या नामान्य स्यात् चतुर्दश। महेन्द्र बारुणी ज्ञेया पूर्वोक्त गुणभागिनी रसे वीर्ये विपाके च किञ्चित् एषा गुणाधिका। महेन्द्र बारुणी रम्या चित्रबल्ली महाफला महेन्द्री चित्रफला महाफला त्रपुसी त्रपुषा आत्मरक्षा विशाला दीर्घबल्ली बृहत्फला बृहत् बारुणी र सौम्या ठुलो जातका ऐरेलुका नाम हुन्। यसका गुण पहिले बताइएको ऐरेलुका जस्तै हुन्छन्, तर रस वीर्य र पछिको रसको गुण यसमा केही बढी हुन्छ भनेर यसको अर्थ लेखिएको छ। अब शालिग्राम निघण्टुका कुरा गरौँ। इन्द्र बारुणीका चित्रा विशाला गज चिरबिटा मृगेर बारु क्षुद्रसाहा चित्रफलेन्द्र बारुणी। इन्द्र बारुणीका चित्रा विशाला गज चिरबिटा मृगेर बारु क्षुद्रसाहा पत्रफला र इन्द्र बारुणी यी ऐरेलुका नाम हुन्। महेन्द्र बारुणीका या विशाला च महाफला आत्मरक्षा चित्रफला तुम्बसी त्रपुसी तथा महेन्द्र बारुणीका विशाला महाफला आत्मरक्षा चित्रफला तुम्बसी र त्रपुसी यी अर्को थरी ऐरेलुका संस्कृत नाम हुन्। यसको अर्थ यही नै हुन्छ। अब सरस्वती निघण्टुमा के लेखिएको छ हेरौँ। चित्रा विशाला गोडुम्बा मृगेर बारु किणी तथा इन्द्र बारुणीका चित्र फला चोत्ता वृषादनी। चित्रा विशाला गोडुम्बा मृगेर बारु किणी इन्द्र बारुणीका चित्रफला र वृषादनी यी ऐरेलुका नाम हुन्। त्रपुषा मूलकम तिक्त त्रपुषा गज चिरबटे चित्रा विशाला त्रपुसी विशाल्या चन्द्र बारुणी भनेर अर्को श्लोक दिएको छ। त्यसको अर्थ हुन्छ त्रपुषा मूलक तिक्त त्रपुषा गज चिरबटे चित्रा विशाला त्रपुसी र इन्द्र बारुणी यी अर्को थरी ऐरेलुका संस्कृत पर्यायवाची नामहरू हुन्। अब सोडल निघण्टुको पालो। इन्द्र बारुण्यम इन्द्र वा मृगेर बारुर मृगाधनी काकाधनी कटुफला वृषभाक्षी गवाक्षपी यक्षसुरा विषग्नि च कृमिहित बालक प्रिया सुर्पा चित्रा बहुश्रेणी कण्ठकोटी इन्द्रपास्मिता। इन्द्र बारुणी इन्द्र वा मृगेर बारु मृगाधनी काकाधनी कटुफला वृषभाक्षी गवाक्षी यक्षसुरा विषग्नि कृमिहित बालक प्रिया सुर्पा चित्रा बहुश्रेणी कण्ठकोटी र नृपा ऐरेलुका संस्कृत नाम हुन्। महेन्द्र बारुणिकायं विशाला च महाफला आत्मरक्षा चित्रफला तुम्बसी त्रपुसी तथा श्वेतपुष्पा मृगाक्षी च मृगैर्बारुर मृगाधनी हस्तिदन्ती कटुरसा कपिला क्षीरका प्रिया कुम्भसी चित्रवेदी च बारुणी गजचिरवटा। महेन्द्र बारुणी विशाला महाफला आत्मरक्षा चित्रफला तुम्बसी त्रपुसी श्वेतपुष्पा मृगाक्षी मृगैर्बारु मृगाधनी हस्तिदन्ती कटुरसा कपिला क्षीरका प्रिया कुम्भसी चित्रवेदी बारुणी र गजचिरवटा यी अर्को थरी ऐरेलुका संस्कृत पर्यायवाची नाम हुन्। संस्कृत निघण्टुमा लेखिएको छ। मृगाधनी विशाला च मृगेर बारुकिनी ती च इन्द्र बारुण्य मरिका तथा चित्रफलेती च। मृगाधनी विशाला मृगेर बारुकिनी इन्द्र बारुणी अमरिका र चित्रफला ऐरेलुका नाम हुन् भनेर यसको अर्थ हुन्छ। यसैगरी हृदयदीप निघण्टुमा लेखिएको छ। ऐन्द्रिय तिन्द्रसरा चित्रा तिन्द्रसुरा चित्रा गवाक्षी सुरबारुणी स्यादिन्द्र बारुणी चान्या विशाला गजचिरवटी। ऐन्द्री इन्द्रसुरा चित्रा गवाक्षी सुरबारुणी र इन्द्रबारुणी ऐरेलुका तथा विशाला र गजचिरवटी अर्को थरी ऐरेलुका संस्कृत पर्यायवाची नामहरू हुन् भन्ने अर्थ हुन्छ। मैले यहाँहरूलाई संस्कृत श्लोकसहित निघण्टुमा भएका कुराहरू जानकारी गराएँ। निघण्टुमा दिएका विभिन्न शब्दहरूको पर्यायवाची शब्दहरू औषधिको प्रयोग गर्दाखेरि नामहरू विभिन्न नामहरू आउँछ। नामहरू जुधेको हुन्छ। एउटै नामले पनि विभिन्न किसिमका औषधिहरू बताएको अर्थ लाग्न सक्छ। त्यो बेलामा त्यो भनेको कुन औषधि हो भन्ने कुरो पत्ता लगाउनको लागि हामीले सबभन्दा पहिला निघण्टु थाहा पाउनु पर्दछ। निघण्टुमा दिएको गुणसँग त्यो गुण मिल्छ कि मिल्दैन, त्यो अनुसार मात्रै यो भनेको यो औषधि हो भनेर थाहा पाउनु पर्ने हुन्छ। मानिलिनुहोस् कहीँ चाहिँ अब अमृता भन्ने शब्द आयो। अमृताको अर्थ विभिन्न हुन्छ। हरूलाई पनि अमृता भन्छ, अमलालाई पनि अमृता भन्छ, अरू विभिन्न अर्थहरू हुन्छ। अब त्यहाँ के प्रयोजनको लागि, के निको पार्नको लागि त्यो औषधि अमृताको शब्दको प्रयोग भएको हुन्छ, त्यो गुण
भएको कुन चाहिँ पदार्थ हो भन्ने कुरो निघण्टु हेरेर मात्रै त्यो अमृताको अर्थ त्यहाँ पत्ता लाग्छ। यसैले पनि निघण्टुको ग्रन्थ रोगहरूको औषधिको बारेमा लेख्दाखेरि पहिला पढ्नुपर्ने हुन्छ, पहिला जान्नुपर्ने हुन्छ। यही भएर मैले औषधिहरूको परिचय दिइराखेको छु। आज चाहिँ मैले नयाँ शैलीमा संस्कृत श्लोकसहित राखेँ, हावा गफ दिइरहेको छैन भन्नलाई सजिलो होस् भनेर पनि राखेँ। हस् त, यसका साथै आजको भागलाई यहीँ अन्त गर्न चाहेँ। अर्को भागमा के तयारी हुन्छ हेर्दै जाउँ। अलि धेरै विषयवस्तु भएको कुराहरू जस्तै आँप यिनीहरू चाहिँ अलि धेरै त्यसको विस्तृत सङ्कलन छ, त्यसलाई मिलाउन सकिरहेको छैन। त्यसकारण वर्णानुक्रम अनुसार जाँदाखेरि पनि केही कुराहरू चाहिँ छुटेका छन्। अब अर्को भाग लिएर चाँडै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा पाऊँ। नमस्कार, सबैको सधैँ कल्याण होस्। अब हेर्नु पर्यो नि त।